제더 담바 점진이 하나님 진행 주소더라 라이 춘이다와 대진다게 투지 오므소더라 Dani Jenes is away to go with you to the Chojun Jidan Jungbe so, Jendan Dindo Pabanjo, Oma Hong, Yuni, Lobur Labai, Neda Jidan Jungbe so, and then the Chujin Domaji, and the Sama Dubala, Matado Majiba, Kasho Dondo, Tunjin Dub, Nacho Girishan, the Haldeminian Sejana, the Shi Togo Laborjuro, Teve Goya Kalanyan, Teve Goya Kalanyan. No, Masawa, Loka Bala Sapari, what is the Bolin? The car, the car, yes, all the money goes out. Namaste, Savizanalai. As a Amro, you Wang Zeng Lokeshwar, Ava Lokeshwara. बंसा अब लोग दिशवारा बने को करुणा सब को करुणा बुद्ध बोधिसत्त्वा अनि सब पे संगा अनि संगा पुनि बंसा करुणा ये सब पे को ये सिंबल जस्तो सिंबल रिप्रेजेंटेशन हो सब पे को एक किसिमले अवलोकेश्वर हामीसँग हामी प्रत्येक मान्छेसँग पनि हुन्छ हामीसँग जहिले चाहिँ ओहो यो यसो गर्नु हुँदैन यसले यसो दुःख दिनु हुँदैन भन्ने मनमा आउँछ फिलिङ हुन्छ त्यति बेला चाहिँ हामीसँग लोकेश्वरको ब्लेसिङ हामीसँग पाएको हो अब यसको प्र्याक्टिस भएर लोकेश्वरको जप गऱ्यो ओ मणि पद्मे हुम भनेको त्यो त्यसको लोकेश्वरको सबभन्दा छोटो मन्त्र चाहिँ हो त्यसमा लामो मन्त्र पनि छ धरानी भन्छ लामो मन्त्रलाई धरानी भन्छ संस्कृतमा जसको मतलब चाहिँ बुद्ध बोधिसत्वहरूको गुण क्वालिटिज सबै चाहिँ त्यसले चाहिँ समातेर राख्छ आफूसँग त्यसले चाहिँ धरानी भन्छ हामी यो जप गर्दाखेरि मनमा चाहिँ त्यसको गोल चाहिँ के हो भने हाम्रो कम्प्यासन हाम्रो करुणा दया माया चाहिँ डेभलप हुनु पऱ्यो त्यसको लागि जति हामीसँग यो करुणा बढ्दै गयो त्यति हाम्रो डर चाहिँ घट्दै जान्छ किनभने करुणा भएको मान्छेले आफूभन्दा अरूको लागि सोच्छ आफूको लागि त्यति सोच्नुपर्ने छैन
धेरै जस्तो अरूको लागि सोध्ने भयो भने त्यति डर हुँदैन, आफूलाई मात्र सोच्यो भने चाहिँ डर बढ्दै जान्छ। त्यसै यो विचार गर्नुपर्छ, यो हेऱ्यो भने एकदम थाहा हुन्छ हाम्रो डर भने कहाँबाट आउँछ भने, आफूले भएको चिज चाहिँ लस हुन्छ, आफूले पाउँदैन, सबै आफूसँग जोड्दाखेरि त्यो डर चाहिँ बढ्दै जान्छ। अरूको लागि सबैको लागि सोच्यो भने आफूलाई त्यति सोच्दैन, त्यो टाइमै हुँदैन, दुइटासँगै हुँदैन, एउटा फोकस गर्यो, जहाँ फोकस गर्यो त्यही सोच्छ मान्छेले। त्यो डर नहुँदाखेरि, मनमा डर नहुँदाखेरि अनि मनमा पिस आउँछ। बुद्धको यस्तो टिचिङहरू लिँदाखेरि अथवा चाहिँ वाङ अभिषेक हामीले लिँदाखेरि सबभन्दा पहिले मोटिभेसन एकदम इम्पोर्टेन्ट हो। किन आयो, किन हामीले यो वाङ थप्दैछ भनेर आफूले सोध्नुपर्छ। फेरि मेरै लागिमाथि भनेर सोच्यो भने त्यो अहिले पोइन्टमा पुग्यो होइन, मेरै लागिमाथि भनेर। त्यसैले चाहिँ हामीले के सोध्नु पऱ्यो भने फर्स्ट चाहिँ बोधिचित्त हुन्छ, बोधिचित्त त्यो चाहिँ हामीसँग हुनु पऱ्यो। बोधिचित्त भनेको के हो भने बोधि भनेको इन्लाइटन्ड होइन, बुद्धको ज्ञान प्राप्त गर्ने चाहिँ बोधि प्राप्त गर्ने भन्छ। चित्त भनेको मन, त्यो ज्ञान चाहिँ पाओस् मैले भने त्यसको इन्टेन्सन मोटिभेसन चाहिँ बुद्धको ज्ञान चाहिँ प्राप्त होस् भनेको, त्यसलाई चाहिँ बोधिचित्त भन्छ। मोटिभेसन टु एचिभ द इन्लाइटमेन्ट, त्यो चाहिँ बोधिचित्त। तर अब सोध्नुपर्छ के को लागि, यहाँ दुइटा इम्पोर्टेन्ट पोइन्ट छ। एउटा चाहिँ अल्टिमेट गोल चाहिँ के हो, हामीले यो किन गर्दैछ, किन स्पिरिचुअल प्र्याक्टिस गर्दैछ हामी, एउटा त्यो हो पोइन्ट। अर्को चाहिँ गोल त त्यो हो तर त्यो के को लागि पाउनु पऱ्यो, कसको लागि पाउनु पऱ्यो भन्ने कुरा हो। गोल चाहिँ फर्स्ट पोइन्ट चाहिँ बुद्धको ज्ञान प्राप्त गर्ने, किनभने ज्ञान प्राप्त भयो भने हामीले मिस्टेक गर्दैन, नराम्रो काम गर्दैन अथवा नराम्रो काम गर्ने चाहिँ गर्दै जान्छ। अनि सेकेन्ड पोइन्ट चाहिँ फेरि त्यो चाहिँ आफूलाई मात्र भन्यो भने फेरि त्यो कम्प्लिट हुँदैन। त्यसैले चाहिँ यहाँ बोधिचित्त भनेको चाहिँ सबैको लागि, सबै प्राणीको लागि, सबै मान्छे मात्र होइन है, सबै प्राणीको लागि। जोसँग प्राणी भने के हो भने जोसँग चाहिँ यो फिलिङ हुन्छ, जोसँग चाहिँ दुख्ने दुःख छ, त्यो चाहिँ प्राणी हो। फिलिङ भएको सबै, त्यसैले यहाँ के सोध्नु पऱ्यो पऱ्यो भने हामीले प्र्याक्टिस गरेको, हामीले मणि जप गरेको, हामीले वाङ थापेको, यो सबै म चाहिँ यहाँ बोधि प्राप्त गर्नुलाई म यो गर्दैछु छु र त्यो चाहिँ सबै प्राणीको लागि हो, सबै प्राणीको लागि म बोधि प्राप्त हुनु पऱ्यो। त्यो भएपछि मैले धेरै बुद्धको पाथ, बुद्धको एक्टिभिटी फलो गरेर मैले धेरै गर्न सकिन्छ, त्यसैले चाहिँ म यहाँ यो प्र्याक्टिस गर्दैछु भनेर त्यो त्यो खालको मोटिभेसन हुनु पऱ्यो। काम सबैमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ मोटिभेसन रहेछ। मोटिभेसन चाहिँ हाम्रो टाउको जस्तो हो, एउटा जिउको टाउको जस्तो। त्यसले गर्दा यो सुरुमा यो हुनु पऱ्यो, आज तपाईँहरू पनि त्यही सोचिदिनु पऱ्यो। अनि त्यसको लागि अब धेरै किसिम किसिमको प्र्याक्टिस धर्महरू हुन्छ, तर यहाँ चाहिँ लोकेश्वरको प्र्याक्टिस वान थप्ने हो आज।
अनि वान अभिषेक भनेको एकजनाले यस्तो दिए दिने मात्रै होइन, आफैले एकदम प्यासिभली बसेर केही नगरेर वान पाउने भनेको होइन, त्यस्तो होइन, यो टु वे ट्राफिक जस्तो हो, दिनेले दिने रिसिभ गर्नेले लिनेले पनि लिने लिनुपर्छ है, मनबाटै लिनुपर्छ अनि त्यसको दिमागमा त्यति बेला चाहिँ अरू के नभएर यो देवतासँगै कनेक्ट हुनुपर्छ। म भन्दै गर्छु के गर्नुपर्छ, के सोच्नुपर्छ भनेर, तपाईँहरू त्यो गर्दै गर्नुहोस्। लोकेश्वर अवलोकितेश्वर भनेको बोधिसत्व हो, फुल्ली इन्लाइटन, कम्प्लिटली बोधि पाइसकेकोलाई बुद्ध भन्छ भने, बुद्ध पाउनेको त्यो स्टेपमा त्यहाँ गइरहेको पाथमा गइरहेकोलाई बोधिसत्व भन्छ। त्यसको 10 लेभल हुन्छ बोधिसत्वको, सबभन्दा माथिल्लो चाहिँ 10th भूमि, 10 भन्छ, 10 होइन 10 लोकेश्वर अवलोकेश्वर चाहिँ 10 लास्ट भूमिमा पुगिसकेको, अब एक स्टेप माथि गयो भने बुद्ध हुने हो। अब यो लोकेश्वर भने कति इम्पोर्टेन्ट हो भने, अब यो एउटा कथा छ त्यहाँबाट थाहा हुन्छ। पहिले इन्डियामा एकजना गुरु हुन्थ्यो, आचार्य गुरु, प्र्याक्टिस एकदम सिरियस प्र्याक्टिस गर्ने, उहाँको नाम चाहिँ असङ्ग भन्छ, असङ्ग। अनि उहाँले चाहिँ 4 त्यति बेला 4 गुफामा बस्यो, मेडिटेसन गर्यो, अनि उहाँको गोल चाहिँ के थियो भने मैत्रेय बुद्ध, बुद्ध हुनेवाला मैत्रेयको, मैत्रेय चाहिँ देखोस् मैले र मैत्रेयबाट केही सिक्नुपर्ने छ भने, उहाँको गोल चाहिँ मैत्रेयसँग भेट हुने अथवा देख्ने हो। त्यसको लागि 4 मेडिटेसन गर्यो तर केही भएन 4 पनि। अनि यो कथा सुनेको होला नि, सुनेको छ यस्तो छैन। अनि डाँडाबाट तल फर्किरहे, अब त म छोडिदिन्छु 4 गर्दा पनि केही भएन भनेर तल आयो। अनि बाटोमा एकजना मान्छे भेट्यो, उसले चाहिँ के गरेछ भने यो कुखुराको फेदर हुन्छ नि यस्तो, त्यसले चाहिँ यो ठुलो एउटा बोल्डर, ठुलो एउटा रक छ अरे, ढुङ्गा एकदम ठुलो, त्यसले यो ढुङ्गा एकदम ठुलो ढुङ्गाले चाहिँ मेरो घरमा चाहिँ घाम छेक्यो भनेर यसलाई हटाउनु पऱ्यो यो ढुङ्गा चाहिँ। अनि अब त्यो सकाउनुलाई अघिको त्यो फेदरले चाहिँ यसो गरेर गरिरहेको देखेँ त्यहाँ, अनि के गरेको भने मेरो घाम छेकिरहेछ यसले मेरो घरमा, त्यसैले यो चाहिँ हटाउनु पऱ्यो भने उसले त्यसो गरेको देख्यो। अनि उहाँले सोच्यो, ए कस्तो मान्छे, यस्तो सानो चिजलाई पनि यस्तो दुःख गर्ने, टाइम दिने भनेर सोचेछ, यस्तो सानो चिजले गर्ने भने म त, मैले गरेको त मेडिटेसन त एकदम इम्पोर्टेन्ट हो, त्यस्तो बोधिसत्व मैत्रेय देख्ने भनेको त धेरै ठुलो कुरा, म त फर्केर जानु पऱ्यो भने, त्यसले चाहिँ के गरेछ भने उहाँलाई फर्केर फेरि मेडिटेसन गर्नुपर्छ भन्ने लागेको रहेछ, अनि फेरि फर्केर गएर फेरि 4 गरेँ, अनि त्यसपछि केही भएन अझै, अनि छोडेर आएँ, छोडेर आउँदाखेरि अब सेकेन्ड टाइम एकजनाले ठुलो फलाम चाहिँ एउटा एकदम सफ्ट कपडाले यसो पुसिरहेको थियो, अनि के गर्यो यसो, हामीलाई चाहिँ यो सिउ चाहियो, सिउ बनाउनलाई मैले यो गरेको भनेको छ, त्यसलाई पोलिस गरेँ जस्तो, त्यो कति टाइम लाग्ला त्यसको,
अनि फेरि उहाँलाई कस्तो सानो चिजले यसो दुःख गर्दोरहेछ मान्छेले, मैले त गर्नुपर्ने रहेछ अझै, अब यत्रो 8 वर्ष भइसक्यो फेरि बस्यो हेर्छु भने फेरि फर्किनु भयो अनि त्यही गुफामा बस्यो, फेरि मेडिटेसन गर्यो, अझै भएन, अब त 12 वर्ष भयो अनि फर्केर आएँ त्यहाँ, अब त म बस्दै बस्दैन, यो नहुने रहेछ मेरो यो लाइफमा चाहिँ नहुने रहेछ, मलाई छोडेर आएपछि अनि बाटोमा चाहिँ एउटा कुकुर देख्यो यसपालि, कुकुर चाहिँ आधी जिउ चाहिँ पुरै कुहेको बिग्रिसकेको अनि त्यो जिउमा चाहिँ किराहरू म्यागेट भन्छ नि त्यो सेतो किरा मासुमा हुने त्यस्तो लागेको, अब एकदम दुःख पाएर देख्यो, अब उहाँलाई करुणा आयो यसको दुःख देखेपछि, त्यसको दुःख या त फिल भयो, यो मनबाट भएको नि जिउमा त हुँदैन अर्कै जिउ हो, त्यसको दुःख फिल भएकोलाई करुणा भन्छ कि, करुणा करुणा उहाँभित्र आयो यति बेला चाहिँ आएर अनि उहाँको मनमा आयो यो बचाउनु त यो किराहरू निकाल्नु पऱ्यो, सोच्यो फेरि किरा निकाल्दा किरा फेरि मर्छ होइन भनेर चाहिँ अनि उहाँले चाहिँ आफ्नै जिब्रोले जिब्रो सफ्ट भएकोले हातभन्दा सफ्ट भएकोले जिब्रो नै युज गरेर किरा निकाल्नु सुरु गर्यो, आँखा चाहिँ क्लोज गरेर अनि किरा निकाल्यो, किरा निकाल्दाखेरि अनि आँखा बन्द गऱ्यो होला होइन उहाँले के थाहा भयो भने के अरे जिब्रो चाहिँ भुइँमा सुएको फिल भयो, आँखा यसो हेर्दाखेरि अघि त्यो 12 वर्ष प्र्याक्टिस गरेर खोजेको देउता चाहिँ अनि भुइँमा देखेको त्यति बेला, अनि देउतालाई एकदम कम्प्लेन गरेर किनभने तपाईँले ब्लेसिङ तपाईँ पहिले नै भेट्यो भने तपाईँको ब्लेसिङ पाएर मैले धेरै काम गर्न सकिन्छ, मेरो त 12 वर्ष त्यतिकै खेर गयो भने कम्प्लेन गर्दाखेरि अनि मैत्रेयले होइन म त फर्स्ट डेदेखि थियो तिम्रो मेडिटेसन गर्थ्यो फर्स्ट डेदेखि थियो तर तिमीलाई करुणा थिएन, तिमी ज्ञान मात्र भनेर बसेको थियो तर तिमीसँग करुणा थिएन अनि त्यसरी तिमीले मलाई देखेन अनि त्यो बिचबिचमा तिमी त्यो मान्छेहरू होइन 4-4 वर्षमा देखेको पनि मै थियो मैले तिमीलाई इन्करेज गरेको कन्टिन्युस गर्नलाई भनेर भन्नुभयो, भन्दाखेरि 12 वर्षको एकदम मेहनत गरेर मेडिटेसन गरेको भन्दा पनि अलिकति आफ्नो ना मनभित्र करुणा जेन्युन करुणा आएको जित्छ भन्ने कुरा रहेछ यहाँ, अनि हाम्रो यो प्र्याक्टिस चाहिँ लोकेश्वर भनेको अघि मैले भने सुरुमा यो देउताहरू आफ्नो आफ्नो स्पेसल हुन्छ, डक्टरहरू पनि कुनै के को डक्टर होइन स्पेसल हुन्छ नि त्यस्तै देउताहरू पनि आफ्नो आफ्नो, मञ्जुश्री भन्यो भने विजडमको अब स्कलरहरू स्टुडेन्टहरूले एकदम प्र्याक्टिस गर्छ, लोकेश्वर भनेको चाहिँ कम्प्यासनको, त्यसले गर्दा कसैले भन्छ मान्छेको एकदम कम्प्यासनेट भएको चाहिँ विकनेस हो त्यसलाई चाहिँ सबैले हेप्छ किनभने त्यसबाट चाहिँ सबैले चाहिँ के पाउँछ कि उसले के भन्दैन भनेर एडभान्टेज लिँदै जान्छ, त्यसैले करुणा भनेको चाहिँ एकदम विकनेस रहेछ, कम्प्यासन भनेको विकनेस हो भने भन्छ मान्छेहरूले होइन, तर रियालिटीमा होइन, अहिले मैले भने जस्तो हाम्रो सबभन्दा दुःख पाउनेको सोर्स के हो भने यो आफैको लागि भन्ने सोचेपछि चाहिँ आउँदो रहेछ सोर्स त्यो हो, अनि करुणाले चाहिँ करुणा भनेको अरूको लागि हो, अरूको फिलिङ थाहा भएको, अब मनमा चाहिँ त्यो डरहरू सबै हराउँछ त्यसले पिस ल्याउँछ, त्यसले त्यो विकनेस हुँदैन होइन, अलिकति प्र्याक्टिस गरे पनि त्यो आफैले एक्सपिरियन्स गर्न सकिन्छ, अब त्यो चाहिँ देउता र देउताको गुण क्वालिटीको बारेमा भयो होइन, कम्प्यासन भनेको कति इम्पोर्टेन्ट हो,
अब यहाँबाट के थाहा भयो भने देउता भनेको बाहिरको चिज होइन, बाहिर पनि छ देउता भने यस्तो आकारको यस्तो कलरको भनेर देख्न सकिन्छ, तर त्यो साथसाथै हामीले के बुझ्नु पऱ्यो भने देउता मनभित्र हुनुपर्छ। कसरी हुन्छ भने करुणा यो लोकेश्वरको केसमा चाहिँ मनभित्र कस्तो हुन्छ भने हामी जब हामीसँग करुणा कम्प्यासन चाहिँ आउँछ त्यति बेला हामीसँग लोकेश्वर पनि छ, त्यसरी बुझ्नु पर्यो। जब चाहिँ हामीसँग लोकेश्वर हुन्छ करुणा हुन्छ हामीसँग, हामीले नराम्रो काम गर्दैन अथवा गरेको चिजलाई पनि गर्दै जान्छ, त्यसैले लोकेश्वर चाहिँ हाम्रो मेन प्रोटेक्सन पनि हो। किनभने हामीले नराम्रो काम गरेन भने नराम्रो कर्मको फलबाट पनि बच्यो, त्यसैले प्रोटेक्सन भयो। अब अभिषेक भनेको बुद्धिस्टको बज्रयानमा मात्रै हुन्छ, बज्रयान महायान बुद्धिस्टमा मात्रै हुन्छ। त्यो भने के हो भने हाम्रो नेचर चाहिँ सुरुदेखि एकदम प्योर नेचर चाहिँ प्योर राम्रै हो, होइन सबैको नेचर राम्रो छ। अनि हाम्रो नराम्रो भनेको कसरी भयो भने यो इन्भाइरोमेन्ट तत्काल मात्र हो, तत्कालको केही चिजले भएर चाहिँ हामी नराम्रो एक्सपिरियन्स हुने, नराम्रो गर्ने, नराम्रो बोल्ने त्यस्तो भएको। जस्तै अब एउटा सुन छ भने अथवा एउटा ग्लास एकदम ट्रान्सप्यारेन्ट ग्लास छ भने त्यसको नेचर नै ट्रान्सप्यारेन्ट भयो, देखिने केही चिजले उयो छैन। अब त्यसमा माटोले यसोरी छोपिदियो भने त्यो अघि ग्लासको कामै गरेन, ट्रान्सप्यारेन्ट भएन, फोहोर भयो। अब त्यो फोहोरले गर्दाखेरि ग्लासको काम गरेन, हाम्रो पनि हामीसँग भएको फोहोरले गर्दाखेरि त्यो बुद्धको क्वालिटी चाहिँ देखेन हामी, तर त्यो फोहोर चाहिँ ग्लासको होइन नि, ग्लाससँग बसेको मात्रै होइन, त्यसको नेचर होइन। त्यसले गर्दा यो फोहोरलाई चाहिँ सफा गर्न सकिन्छ, यदि त्यो त्यसको नेचर हो भने हामी सफा गर्नै सक्दैन, तर यसको नेचर होइन, त्यसैले अलिकति दुःख गऱ्यो भने त्यसलाई सफा गर्न सकिन्छ। अब यो अभिषेक भनेको त्यही हो, त्यो सफा गर्नलाई पानी चाहियो, पानीले यसो छापिदिने होइन। त्यस्तै अभिषेक भनेको चाहिँ त्यो क्लिनिङ गर्नेको सुरु हो कि सुरु, अनि त्यसपछि चाहिँ आफूले मेडिटेसन गऱ्यो त्यसो गऱ्यो भने चाहिँ क्लिनिङ प्रोसेसमा गएको हो, त्यसरी बुझ्नु पऱ्यो हामीले। अब लोकेश्वर चाहिँ दुई हातको चार हातको हजारौँ हातको भनेर आउँछ, अनि यो चाहिँ हजारौँ हातको लोकेश्वर भन्छ। अनि यसको प्र्याक्टिस पुस्तक पनि एउटा मात्रै होइन, धेरै किसिमको आउँछ, तर एकदम चलेको अहिले धेरै प्र्याक्टिस भएको चाहिँ यही हो। यो चाहिँ एउटा भिक्षुनीले लोकेश्वर देखेपछि लोकेश्वरबाटै पाएको, त्यसको टिचिङ चाहिँ कन्टिन्यू भएर आएको। यो धेरै अगाडि इन्द्रभूति भन्ने एउटा राजा थियो, यहाँ भारतवर्षमै पर्छ, इन्द्रभूतिको राजाको छोरी लाई चाहिँ त्यो लेप्रोसी भनेको रोग लागेको छ रहेछ, त्यति बेला दबाई थिएन, लेप्रोसी लागेपछि कुष्ठरोग लेप्रोसी दबाई थिएन त्यति बेला, अनि उहाँले धेरै प्र्याक्टिस गर्नुभयो, काम लागेन। उहाँको बुवा राजा पनि प्र्याक्टिसनै रहेछ, उहाँले पनि धेरै मेथडहरू दिनुभयो, काम लागेन। अनि पछि चाहिँ राजाले चाहिँ लोकेश्वरको प्र्याक्टिस गर्नु न भन्नुभएको रहेछ, अनि लोकेश्वर प्र्याक्टिस गरेपछि थाउजन्ड आर्म लोकेश्वर
उहाँले देख्नुभयो छोरीले, अनि छोरी पछि भिक्षुनी पनि भएको रहेछ, अनि उहाँ रोग पनि निको भयो त्यही प्र्याक्टिसबाट। अनि लोकेश्वरलाई मैले के गर्नुपर्छ, रोग त निको भयो अब मैले के गर्नुपर्ने हो यसको बापत भन्दाखेरि, यही टिचिङ तिमीले जे प्र्याक्टिस गरेछ, जुन चिज प्र्याक्टिस गरेछ त्यही अरूलाई पनि टिचिङ गर्नु, अरूलाई पनि थाहा दिनु भनेर भनेपछि चाहिँ भिक्षुनी लक्ष्मी भन्छ कि क्या हो लक्ष्मी भने जस्तो। अनि उहाँ नेपालमा पनि पुग्नुभयो, काठमाडौँमै बस्नुभयो, अनि त्यहाँबाट यो टिचिङ चाहिँ उता तिब्बततिर पनि ट्रान्सफर भयो। हाम्रो अहिले न्युम्ने भनेको एउटा प्र्याक्टिस हुन्छ, न्युम्ने भनेको होइन फास्टिङ रिचुअल प्र्याक्टिस, त्यसको मेन डेटी मेन प्र्याक्टिस भनेको यही हो। अनि यो अभिषेकमा चाहिँ आज एउटा चाहिँ हुम्बाबाट प्युरिफिकेसनको इम्पावरमेन्ट छ। अभिषेकमा तिन किसिम हुन्छ, बडी स्पिच माइन्ड काय वाक चित्त भने होइन, काय अभिषेक वाक अभिषेक चित्त अभिषेक भन्दाखेरि हाम्रो त्यसले के गर्छ भने हामी जिउले नराम्रो गरेको काम चाहिँ काय अभिषेकले चाहिँ सफा गरिदिने, मुखले नराम्रो बोलेर नराम्रो कर्महरू हामीले गरेछ भने त्यो वाक अभिषेकले सफा गरिदिने, मनमा नराम्रो सोचेछ भने चित्त अभिषेकले चाहिँ प्युरिफाई गर्नु, त्यस्तो कुरा हो। अब काय अभिषेकलाई हामी यो कुम्भको वंश, वाक अभिषेकलाई चाहिँ हामी जब लुङ भनेको चाहिँ मैले ट्रान्समिसन दिने, अनि तपाईँहरूले चाहिँ मेरो पछि पछि त्यो एकचोटि रिसाइट जब गर्ने, त्यसमा चाहिँ हामीले लामो धारानी मन्त्र पनि गर्छु, अनि छोटो सिक्स सिलेबल भनेको मनी पनि म त्यो ट्रान्समिसन दिन्छु तपाईँलाई। अनि चित्तको चाहिँ त्यही हो भिजुअलाइजेसन मेडिटेसन इन्भल्भ हुने हो, त्यसको खास सिम्बल भने त्यो के छैन। हो नम गर्दा न्याम बेसी मिथम जे जे थन दोगो सङ जे को मन्थो बर्च दि छे दो तम बे छु सम से न्याम ब चा न्याम बे चा जे छु दो सेम जे ब छु सम बे जेसको छु सम बे कुन दो छे बा अम दो जु नम मे छि के सुन ब दर सल तम ने सेम बर छु सेम बर छु दर खान सेम बर छु ने अब तुझे चाहिँ म चुक्जी यस पन्नु दिजेन तुद कसो भावपा यहाँ त्यहाँ यिनले थाम्बो दोजे लोपेन्जे छ लजे हुनु दिन्छे डुब्दै छु तर नम्बुवा धान डुबानम्मा यहाँ त्यो लेबर टुङ्ने तानी बर्खमै छ लामा त लगला यर मान्छे भेटौँ दो जेन समस्यु भेटौँ थुन दो मेन्डर बोर सु Sege sa she om bezare ke ahon che chare koryo ge rawe yonso kar usure ye nyambo rimbo chora sha le pambo lo nzambo
Nūṁ pālāṁ chūṁ jāṁ tā miññe lūṁ lūpā ngāyāṁ tā ngāyāṁ yūdhīṁ tā lāṁ chūṁ tūṁ tā miññe tā miññe yī tā rīmbu chī rīmbu pāsāṁ jī dūzū vā māmu pāyī lūtū kūlū Do lai
Jongcho lamla barche minjongche deson dejen gomba toba da way traffic just to oh bani aba ya taba le mero pachi yo parera manma ke sodnu paryo ni lokeshwar ko wang मलाई दिनुस् मलाई वान पाउस भनेर त्यस्तो मनमा राख्नु पर्यो त्यस्तो सोध्नु पर्यो त्रिसुम सङ्जे तम्जेताम लगे लाइ ओनि पल्देन लामे कटिन्छे दाला जेनाम चल्दो सोल दाला जेनाम चल्दो सोल दाला जेनाम Tedder a Jew, Tower Service in Dingy, Jerada San Jesus, Timpung, Tubajin, Jugaton, the Jump Sum Tove, Changu, December, Yamden, the Age, the Abo Saint Pedi Mirpursio Porn Pori, Okibella Sanki, Sosu, whatever, eh? Tri Ratna bhaneko Buddha Dharma Sangha. Sharanam athwa chai Chapsu Chi bhancha. Chapsu Chi bhaneko refuge. Garera ani agi suru ma maile bhaneko jasto ma yo wang thapchu yo chai sabai ko lagi ho. यो चाहिँ ज्ञान प्राप्त बुद्ध बुद्धत्व प्राप्त गर्नको लागि हो भन्ने सोध्नु पर्यो कुञ्चो सुमला दाचप्छे दिग्पामिगे सुसुषा डोए गेला जेयराम सङ्घे छाङचुप यिजिसुङ सङ्घे छुदाङ चोङचोला छाङचुप पार्दो चप्सुचे Rangjin Tuni, Rabjub Chir, Changjub Simne, Jeberje, Changjub Choge, Simne Jijene, Simjin Tamje, Dagen Rundo Nir, Changjub Juncho, Yung Jeberje, Dola Pincher, Sangjin Rubrisho, Dola Pincher, Sangjin Rubrisho. Dola Pincher, Sangjian Rupara Shu. Bung Lup Niki Chawani Na Thangpo Jinang Gishi Gupe De Dola Mikpan De Jindu Nzu. Abu Taban Le Request, Prayer, Prathna Ganyu Parchain Sokyo. Abu Chai Main Body Ma. यो वाङको चाहिँ मेन बडीमा पुग्यो त्यो भनेको के भने हामीले मेडिटेसन गर्ने टाइममा पुग्यो मेडिटेसन यो चाहिँ अरू मेडिटेसन भन्दा पनि यो स्पेसिफिक यो लोकेश्वर थाउजन्ड आम अवलोकेश्वरको मेडिटेसन हो त्यो गर्नलाई पहिले
यहाँ केही चाहिँ ट्रान्सफर्मेसन केही चाहिँ चेन्ज हुँदैछ अहिले भइरहेछ. अरू कसरी थाहा हुन्छ भने मेडिटेसनमा हामीले अहिलेको जिउ हामी अहिले यो ऐनामा हेऱ्यो भने आफ्नो एउटा आकार देखिन्छ नि, हामीले त्यस्तो सोचिरहेछ. तर अहिले चाहिँ के हुन्छ भने त्यो बिर्सिनुपर्छ. यो लोकेश्वर चाहिँ आहारी मात्रै होइन, आफू पनि लोकेश्वर चाहिँ हुन्छ. अब अहिले आफ्नो लुक्स पनि लोकेश्वरको, मन पनि लोकेश्वरको, वचन पनि लोकेश्वरको हुनु पऱ्यो. त्यो गनलाई पहिले शून्यता, शून्यता भनेको अब यो अर्कै सब्जेक्ट हो, धेरै गम्भीर सब्जेक्ट हो. तर अहिले हामीले के बुझ्नु पऱ्यो भने हामी सधैँ चाहिँ के भन्छ भने आँखाले देखेको चाहिँ त्यो चाहिँ ट्रुथ हो भन्छ नि, जे देख्यो त्यो हो भन्छ नि. तर बुद्धको टिचिङमा के छ भने हामीले जे देख्यो त्यो अन्तमा त्यो होइन भन्छ. हामीले देखेको चाहिँ एउटा स्याडो जस्तो मात्र हो, रियल चिज होइन, हामीले देखेको छैन. त्यसै हाम्रो जुन हामी जस्तो अहिले चाहिँ आकार छ त्यो चाहिँ अल्टिमेटली चाहिँ त्यस्तो छैन होइन, देखेको मात्र हो. त्यसैले गर्दा त्यो जस्तो देख्यो त्यस्तो छैन, अथवा चाहिँ शून्यता हो, अथवा चाहिँ एकछिन लागि बिर्सिनु पऱ्यो. त्यो बिर्सिएर एकैचोटि यहाँ धेरै स्टेप छ, तर अलिक सिम्पल गर्नलाई म के भन्छु भने तपाईँ एकैचोटि त्यो केही नभएको ठाउँबाट चाहिँ आफू चाहिँ लोकेश्वर जस्तो एकैचोटि लोकेश्वर चाहिँ भिजुअलाइज गर्नु पऱ्यो, म चाहिँ यस्तै छु भनेर. मन चाहिँ यता उता जान नदिने, हिजोको कुरा भोलिको कुरामा जान नदिने. गयो भने तुरुन्तै अहिले म चाहिँ यस्तो छ भनेर सोध्नु पऱ्यो लोकेश्वरको रूपमा. त्यो चाहिँ रूप भयो. अब यो गरिसकेपछि पहिले चाहिँ रूपमा चाहिँ मेडिटेसन गर्ने हो, त्यसपछि चाहिँ हामीले त्यसको ज्ञान, लोकेश्वरको ज्ञान, त्यसको मन चाहिँ हामीले ल्याउने हो. एकछिन त्यतिकै त्यो चाहिँ मेन्टेन गर्नुहोस् तपाईँले. ओम स्वभावशुद्ध सर्वधर्म स्वभावशुद्ध चिरांगे कुंगम चिंजे जिनसु बेचिनांगे मुबोधम जे मिमिग तोंबानी दो जुरो दोंबे नाले पन्ने पे मा आले दवे तें दोसी लेतम श्रीयं संबादे ले वसन जुए यों से जुबाले चिरां नमं पावा जिने जुतुं के दवातर करवा शाचा नंबर सेवा Wisdom to be good in the age of the carbon timber, armor, or to go home. Nam Jin Simbe, me band. Abu Tabar, yeah. Your Tama, say? Your Achar, Om. Om, one of Achar, yeah. Shade of color, yeah. Sawbane, so the body. आ भनेको रातो कलरमा, यहाँ अनि हुम भनेको अच्छा यो चेस्टमा. छ भनेर एकछिन त्यसो सोचेर बस पऱ्यो.
अब यति बेला तपाईँ आफैले भिजुलाइज गरेर मेडिटेट गरेको जस्तै यहाँ अगाडि पनि त्यो श्राइनमा लोकेश्वर त्यस्तै त्यो त्यस्तै आफूले भिजुलाइज गरेको जस्तो यहाँ पनि एउटा छ भिजुलाइज गर्नु पऱ्यो अनि त्यसपछि जसले अभिषेक दिँदैछ अहिले मैले दिँदैछु अहिले मलाई पनि लोकेश्वरमा सोच्नु पऱ्यो अब यहाँ तिन साइडमा लोकेश्वर भयो अब तपाईँले अघि वान दिनु भनेर रिक्वेस्ट गर्नुभएको त्यसले गर्दाखेरि अहिले चाहिँ मेरो यो हार्टबाट हृदय यो चक्रबाट चाहिँ लाइट यहाँ देउताको हार्टमा गयो लाग्यो त्यहाँ त्यो लागेपछि त्यो लाइट चाहिँ सबैतिर सबै डाइरेक्सनमा चारैतिर गयो अनि त्यो लाइटले चाहिँ के गर्यो भने हामीले थाउजन्ड बुद्ध भन्छ हजारौँ बुद्ध छ हजारौँ बुद्ध र धेरैवटा बोधिसात्वहरू हुन्छ सबैबाट चाहिँ लोकेश्वरको एउटा रिप्रेजेन्ट उहाँहरूको चित्तबाट चाहिँ एउटा लोकेश्वर सानो लोकेश्वर हामीले सोचेको लोकेश्वर चाहिँ सबैबाट आयो त्यो सबै तपाईँको यसमा बडीमा यहाँ र यहाँबाट पनि जान्छ डिजल्भ भयो सबै पोखरीमा पानी परे जस्तो पोखरीमा पानी पऱ्यो भने कसरी चाहिँ डिजल्भ हुन्छ त्यस्तै हाम्रो जिउ चाहिँ हामीले सोचेको त्यो लोकेश्वरको जिउ चाहिँ पोखरी जस्तो हो अहिले धेरैवटा सबैबाट चाहिँ आएको लोकेश्वर चाहिँ पानीको चिट्ठा जस्तो हो यो सबै त्यहाँ जम्मा भयो आफ्नै बडीभित्र Tambo kuyi jina ne lobe rangi gomba dande mpa kwejo tukje chenpo ngui nyame mige che lobe nji tuba ne wazil tuyen dinje la ye tuju ko te ye tuba ne wazil tuye chok ju sanje de chan ju samba thamje je tuju lobe dan dinje je la chok ju sanje de chan ju samba thamje je tuba ne mpa kwa jine zin kwa dan chibe ku che chong mangi pa pa dame pa che che rang nam je jizuk la so kwe go go dan babi puga dam je So la char paba jindo sipsip tembe me banje sipsip tembe me banje Tukane was into
la nam la so wa da ba di ye je de zhe che ne gom bo tup je chen kwe ne cha pe ye she je tam je ma le dron je pa da so chin je lab do so Om Mahayagrava Hum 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 Rīngi dukāni dīzī kāma pumbā nāmbē yom nāma chēni wāngkūrī mē bāñcī Abu Tawāni lī kāyā abhishekā pāñuñcā fāsī Tīsī gātā kīrī abu यो भित्र यो चाहिँ एकदम ठुलो छ भने मेडिटेट गर्न पर्छ विजुलाइज गर्न पर्छ भने यो भित्र चाहिँ पोखरी अमृतको पोखरी अनि त्यो बीचमा चाहिँ 1000 आम लोकेश्वर अघि तपाईँ आफै विजुलाइज गरे जस्तो यो भित्र पनि गर्नु पर्यो अनि अहिले वान थप्दाखेरि लोकेश्वरबाट त्यो अमृत एकदम लाइट भएको अमृत आएर हाम्रो यो क्राउनबाट भन्दाखेरि यो एकदम यो बिचबाट चाहिँ भित्र पसेर अहिलेसम्म गरेको हाम्रो जिउले गरेको नराम्रो कामहरू कर्महरू सबै शुद्ध गर्यो भनेर सोच्नु पर्यो Chetara Rambazam Jinaya Lana Jinan Chusotara Paya Chunya Dabai Tejinda Vitu Jehoma Zavadara Agara Vishya Gara Samaya Shriya Homa Zavadara Agara Vishya Gara Samaya Shriya Homa Zavadara Vishya Gara Samaya Shriya Homa Zavadara Vishya Gara Samaya Shriya Homa Zavadara Vishya Gara Samaya Shriya Homa Wanguru Kukan Chimata Chui Lama Yar Lubala Chi Sudu Bame Taura Michiba Nata Yesurin Junta Bara Namna Nata Yundu Tundubji Ujem Bara Churo Niba Sungi Jenala Long Sumle Dambu Jisu Da Long Lama Chere Flopinji Shibe Sembe Tukar Pedala Tingins Semba Shriya Kaku Tila Ngaji Tingwa Chung Lupinji Shalani Tuen Charanam Je Shadu Shu Tukar Dave Ting Shriya Kaku Nebala Timin Deyi Uso Chukri Sanje Da Chanju Semba Namji Chinsu Nipa Tamji Vezir Je Namba Ngan Ching Dang Lin Ching Do Shu Hingya Shila Timin Me Badan Je Ngan Diye Je Dun Zhe Abu Tseng Second Dosro Wang दोस्रो वान चाहिँ वाक्क अभिषेक भन्दाखेरि हाम्रो वचनसँग रिलेटेड छ त्यसको लागि चाहिँ यो धरानी अथवा चाहिँ यो लामो मन्त्र चाहिँ हामीले जप गर्नु पर्यो यो मन्त्रहरू जप गर्दाखेरि त्यतिकै किताब एउटा किताब किनेर खोलेर मन्त्र हेरेर त्यो गऱ्यो भने मन्त्रको गर्नुपर्ने काम चाहिँ गर्दैन भन्छ यसको चाहिँ एउटा ट्रान्समिसन भन्ने जीव चाहिन्छ है गुरुदेखि चेलाले दिएको फेरि त्यो चेला चाहिँ गुरु भयो अर्को चेलाले दिएको त्यसरी एकदम बिचमा नछुटेको कन्टिन्युस भएर आएको त्यस्तो लाइन चाहिन्छ त्यसले गर्दाखेरि मैले पनि यो वान चाहिँ धेरै गुरुबाट पाएको हो अनि उहाँहरू ट्रान्स
त्यहाँबाट चाहिँ ट्रान्समिट भयो. अब मैले अहिले दिँदाखेरि तपाईँहरूकोमा चाहिँ ट्रान्समिट हुन्छ, पाउनुहुन्छ, लुम लिनेस चाहिँ हुन्छ है. यो चाहिँ दोस्रो हो, दोस्रो वान लोकेश्वरको. अब त्यो जप गर्दाखेरि मुखले जप गर्ने हो, मनले चाहिँ के भिजुलाइज गर्नु पऱ्यो भने लोकेश्वर तपाईँले आफू पनि लोकेश्वर फर्ममा रूपमा चाहिँ भिजुलाइज गरेछ, या वाङ दिने मान्छेले पनि लोकेश्वरको रूपमा भिजुलाइज गरेछ. अब यो जप गर्दाखेरि यहाँ मेरो यो हार्टमा चाहिँ एउटा चन्द्र, चन्द्रमाको प्लेट भन्छ डिस्क, सेतो एउटा होइन, त्यो बिचमा श्री श्री भनेको सिलेबल चाहिँ सेतो कलरमा छ. अनि त्यसलाई चाहिँ यस्तो मन्त्र लाइट, सेतो लाइट भएको मन्त्रहरू त्यसको वरिपरि छ. अनि त्यो जप गर्दाखेरि त्यहाँबाट माथि आएर मेरो मुखबाट त्यो लाइट चाहिँ बाहिर आयो, अनि तपाईँहरूले मेरो मन्त्र चाहिँ रिपिट गर्दाखेरि त्यो मन्त्र त्यो लाइट चाहिँ तपाईँको मुखबाट भित्र छिर्यो, छिरेर तपाईँको यहाँ हार्टमा पनि एउटा त्यस्तै मुन डिस्क छ, सेतो गोलो सेतो एउटा प्लेट जस्तो, त्यसको माथि चाहिँ ट्री सिलेबल सेतो कलरमा भएको श्री सिलेबल छ. अनि त्यो लाइट चाहिँ यसो आउँदाखेरि लाइट चाहिँ राम्रो हेर्दाखेरि त्यो लाइटभित्र सबै मन्त्रहरू छ, आफूले जप गरेको मन्त्रहरू त्यो भित्र छ. अनि त्यो चाहिँ बिस्तारै यो श्रीको यस्तो घुमेर बस्दै हुनुपर्छ, श्रीको जहाँ भयो. नमो रत्न त्रयाय नमः आर्य जान सागर वेरो जान व्यूह राजाय तथागताय अर्हते सम्यक सम्बुद्धय नमः सर्व तथागते भे अर्हत बे सम्यक सम्बुद्धे बे नमः आर्य अवलोकिते स्वराय बोधिसत्वाय महासत्वाय महाकारुणिकाय तद्यथा ओम धारा धारा धीरे धीरे दुरु दुरु इच्छिवुच्चि चले चले प्रचाले प्रचाले कुसुमे कुसुमा वारे इलिमिलि चिति ज्वाला मापनाय स्वाहा. ओम मणि पद्मे होम ओम मणि पद्मे होम ओम मणि पद्मे होम. थाङ्बे छिन्जेललाई पनि निपे एमे धुन्थे सुम्बे टेम्बर छेबे मे बाज निपा छिन्जेललाई पनि लुङ्ने लोपे ला मे दोन दोर छिन्दम दि जे चोमदेन दागे जोंला जे दालाङ्गोर जे दोसो चोमदेन दागे जोंला जे दालाङ्गोर जे दोसो चोमदेन दागे जोंला जे दालाङ्गोर जे दोसो. तेदरो भुवे मेदो दिन्या लाया चिन्जे लब्दे छेरा नम्जे चोरो भुवे मेबाइन्जे. अब तपाईँले यस्तो
फुल चलाएको भनेर सोध्नुपर्छ, फुल यसो चलायो भनेर। अनि त्यसपछि मैले चाहिँ फुल चाहिँ यसो लिएर चाहिँ फेरि फर्काएर तपाईँहरूको यो क्राउनमा मैले राखिदियो भनेर सोध्नुपर्छ। अहिले चुम्दिन दिल चल चे दल घोरन्छ दोसो, चुम्दिन दिल चल चे दल घोरन्छ दोसो, तुसुक त्याम्परन्छ दोसो, हाँचिङ्गुटु छ दोसो, रिक्बन्छ भन्थे देनामलाम फगवा चिरेजम खोर्दा चेबे कुसुङ थुजे छिलाम मल्लु बन जुग बरा छोरो जे सुम्बा थाम जावे लुङ्गे छ ཁྱི ཕྱད མ ཐུབ ཅི ཕར དོ ཡི དམ དོ སོང ཨ དང ཐུག ཅི མ དང ཅི ཁྱམ པན དེ ཡེ ཅི དེ ལོ བན གོང སོ སོ དང རིག པན ཅིམ པ དུན དེ ནས སོང དེ ཅི སི ཅང ཅུབ ཉིང པོ ལ ཅི ཅི ཕར དོ ཕག པ ཁྱི རེ སི ཁོར དང ཅེ པ ཡི དམ ཅེ ལ རུ ཟུང ནེ དེ ཡི སང ཁ ཅི ནུ རེ ཟླ བར ལ སོ སུམ པ ཐུག ཅི ཅི ནང ནེ དུན ཅེ ཅེ ལ ལ མི བེ དུང དུང ཨ དང དང ཅིན ཅེ ལ དུ སོ ཉམ པ མི པ མི པ ཅེ པེ དུན ཅེ ཅེ ལ ཡེ དུག ཨ ནེ ཁྱི ཕྱད མ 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 ཁྱི
हातमा लिएको माला र पद्म लोटस बाट चाहिँ सेकेन्ड त्यो लोटसबाट अर्को लोटस आयो त्यही मालाबाट अर्को माला यसरी आयो आएर चाहिँ सबै तपाईँहरूको मनमा यो मनको त्यो सिट सिल्भर श्री भनेको त्यसमा चाहिँ सबै जम्मा भएर एउटा भयो ཁྱི དང ར སླ ར སྲ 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 སྲ
So janso de chepan kulu juwe jasi je enjo watara chuni bulna chashe ne longche do so nyambe diye je du enzo tengne tsamde tengne tsamde da tendo da tendo chela dani chela dani bulana bulana cheje lomar cheje lomar zumada zumada chaye jani chaye jani che do so che do so dedr dubale chungwe gewa tamje simjin je dando
I'm going to go to the big one.